अनि सरले सबैभन्दा ठुलो कुरो बेरोजगार बेरोजगार पनि उहाँले हेर्न पर्यो र उहाँले चाहिँ हामीलाई हाम्रो परिवार चल्न सक्ने रोजगार उहाँले दिन सक्नुहुन्छ भनेदेखि उहाँले भनेको ठाउँमा हामी रोजगार गर्न तयारी छौँ होइन उहाँले यति सक्नुहुन्न रोजगारी सबैलाई दिन असम्भव छ भन्नुहुन्छ भनेदेखि हामीलाई बिहान 8 बजीसम्म उहाँले टाइम मिलाइदिनुहुन्छ अथवा बेलुका पनि हामीलाई बेलुका 5:30 बजेदेखि 6 बजेदेखि उता हामीलाई उहाँले समय मिलाइदिनु पर्यो बिहान हामीलाई 8 बजीसम्म हामीले ढुक्कले अब चाहिँ हामीले यति बेलासम्म यो समयदेखि चाहिँ यो समयसम्म हामीले ढुक्कले व्यापार गर्न पाउँछौँ है भन्ने हाम्रो मन ढुक्क भएर चाहिँ हामीले व्यापार गर्न पाएदेखि हाम्रो पनि गुजारा चल्थ्यो होला तर महानगरले सुन्दैन नि हजुरको पीडाहरू दिदी अब हामी नेपाली नागरिक हौ कि होइनौँ कि हामी अनागरिक हौ हामी नेपाली नागरिक होइनौँ होला त हो उहाँ चुनावमा आउँदाखेरि हामीले पनि ताली बजाएका थियौँ झ्याली पिड्दै हिँडेका थियौँ उहाँले भन्नु भएको थियो कि म फुटपाथ हरेक उसलाई चाहिँ व्यवस्थित गर्छु उहाँहरूलाई पनि मैले समेट्छु भन्ने उहाँले पनि उहाँहरूले राख्नुभएको थियो त्यो कुरा हामीलाई पनि धेरै आशा लागेको थियो किनभने हाम्रा पनि दिन आउने रहेछन् हामीलाई उहाँले समय दिनुहुन्छ या ठाउँ तोकिदिनुहुन्छ या हामीलाई चाहिँ रोजगार दिनुहुन्छ हामीलाई केही न केही विकल्प त उहाँले दिनुहुन्छ होला भन्ने अहिलेसम्म पनि हामी आश्वासनमै बसिरह्यौँ आश्वासनमै बसेको छौँ अहिलेसम्म पनि उहाँलाई चाहिँ हामीले एकदम सम्मान पूर्वकै अहिलेसम्म हामीले गरेको छौँ किनभनेदेखि हो उहाँले जितेर आउनुभयो विकास गर्न विनाश हुनुपर्छ तर विनाश हुँदाखेरि कुन वर्गलाई कसरी चाहिँ विकास गर्दाखेरि असर पर्दैन उहाँले चाहिँ त्यो दुईवटा कुरामा चाहिँ बुझ्नुपर्ने हुन्छ किनभने हो उहाँले अब ठुल्ठुला बिल्डिङहरू भत्काउनुहुन्छ किनभने उहाँहरूको त ठुलै पुँजी छ उहाँहरूलाई टेन्सन छैन हामी जस्तो सडकपट्टिमा यति मोजा पेन्टी राखेर खानेलाई त हेर्नु बिहान बेलुका गुजारा हामीले कसरी टार्ने भन्नुहोस् त भनेपछि बालनले विकासभन्दा धेरै विनाश गर्नुभयो होइन विनाश त गर्नुपर्छ विनाश कुन वर्गलाई चाहिँ विनाश गर्दाखेरि असर पर्दैन हो त्यो तरिकाले चाहिँ उहाँले विनाश गर्नुपर्छ काम होइन म पनि व्यवस्थापन गर्ने म्यान्डेट बनाउँदैछु भनेर बालनले भनिरहँदा तपाईँहरू पटक पटक आन्दोलनमा उत्रिरहनु भएको छ के तत्कालै तपाईँहरूको माग सुन्छ जस्तो लाग्छ महानगरले तत्काल भन्नाले यस्तो हो नि त सर 1 वर्ष त भइसक्यो त हामी कति दिन भोको पेट बाँच्ने हामीलाई रोजगार दिनुहोस् न हामी जान्छौँ अहिले जान्छौँ हामीलाई रोड बढार्न दिनुहोस् हामी जान्छौँ हाम्रो पढाइ छैन लेखाइ छैन हामीलाई ठुल्ठुलो जागिर हामीलाई लेखपढ गरेको जागिर दिनुहोस् भनेर हामी भन्दैनौँ हाम्रो योग्यता अनुसारको जागिर हाम्रो परिवार चल्न सक्ने उहाँले परिवार चल्न सक्ने खर्च चल्न सक्ने रोजगार उहाँले दिनुभयो भनेदेखि हामी जान्छौँ हामीलाई त्यो रोडमा रहर छैन किनभने हामी त रोडमा बसेर धुवा धुलो खाएर हाम्रो स्वास्थ्यको लागि हानिकारक भएर पनि हामी बाध्यताले त्यो रोडमा कसैको घरको छेउको कुनामा कसैको घर घरबेटीलाई यसो रिजाएर हामी यो छेउमा यो कुनामा बस्छौँ है भनेर पैदल यात्रीलाई घन्चमन्च नगरिकन पैदल यात्री हिँड्ने बाटोमा दुःख नदिकन गाडीहरूलाई अवरोध नगर्ने ठाउँमा यस्तो हो कि हामीले बुझ्नुपर्छ यो बाटो यहाँनिर राख्दा चाहिँ पैदल यात्रीलाई दुःख हुँदैन है भनेर हामीले सोच्नु पऱ्यो नि त उहाँहरूलाई पनि दुःख दिनु भएन नि पैदल यात्रीलाई दुःख दिनु त हामीले हुँदै हुँदैन हामी पनि पैदल यात्री गर्छौँ नि हामी पनि पैदल यात्री हुन्छौँ हिँड्छौँ कुनै ठाउँमा हिँड्नुपर्छ त्यसलाई चाहिँ हामीले पनि धेरै गरेर चाहिँ सर अब हाम्रो चाहिँ किनभने अन्तिम विकल्प उहाँले हामीलाई के रोजगार कि उहाँले हामीलाई टाइम तोकिदिनुहोस् हामी खुसी साथ गर्छौँ हाम्रो परिवारको जीवन चाहिँ चल्नुपर्छ 9-10 क्लास पढ्ने विद्यार्थीलाई कसैले घर देखाउनुहुन्छ कसैले गाउँ देखाउनुहुन्छ हामी पनि यहाँ रहरले आएर बसेका छैनौँ सबैजना गाउँघरबाटै आएर चाहिँ यो सहरमा आएर चाहिँ यो राजधानी बनेको हो सबैजना यही सहरको मान्छे मात्रै होइन सहरको मान्छे भनेको हजुरको 90% 10% लोकल होलान् 90 त लगभग बाहिर विदेशिएका छन् कति महिलाहरू हामी पनि विदेश जाने महानगर पेलेरै जाने नीतिमा जस्तो देखिन्छ किन भन्दाखेरि सडकलाई अब यदि तपाईँहरूको माग सम्बोधन भएन भने तपाईँहरू यसै गरी सडकमै आउनुहुन्छ कि के गर्नुहुन्छ तपाईँहरूको विकल्प के हुन सक्छ अब हाम्रो विकल्प भनेको सर अब लास्टै स्थिति केही भएन भने हामीले भिख माग्ने गर्ने के त गर्ने चोरी डकैती गर्न सकिन्न लुट्न सकिन्न हेर्नु है भिख पेट त पाल्न पऱ्यो त इज्जतदार साच्चा काम गरेर पेट त पाल्नु पऱ्यो नि परेन र के गर्नु महानगरले तपाईँहरूलाई भिख माग्नु पर्ने परिस्थितिको बनाउन सिर्जना गर्यो भन्ने तपाईँहरूको कुरा हो हाम्रो अनुभव त्यस्तो आइसक्यो सर अब अहिले किनभनेदेखि हामीले त 1 वर्ष कुरिसक्यौँ अहिले ललितपुर क्षेत्रमा हेर्नुहोस् ललितपुर क्षेत्रमा पनि टाइम मिलाएर अब त्यहाँको लोकल स्थानीय बासिन्दाहरूले पनि अब यसो गरी यस्तो हामी सबैजना नङ मासु हो नि त
बाहिरको जिल्लाको मान्छेहरू आएर यहाँको मान्छेहरूसँग मिलेर बसेको छ नि, सबै नेपाली नै होइनौँ र हामी महानगरले तपाईँहरूको आवाजलाई सुनेन भने तपाईँहरू भिख माग्नुपर्ने परिस्थिति सिर्जना हुँदैछ, त्यसो हुँदैछ।